नमस्कार आज म धेरै नरम बिना अन्डाको केक रेसिपी लिएर उपस्थित भइसकेको छु यसका लागि चाहिने सामग्री दुई कप मैदा 1.5 कप सुगर दुध आवश्यकता अनुसार भेनिला लसन्स वान टेबल स्पुन कोको पाउडर वान कप बेकिङ पाउडर वान टेबल स्पुन बेकिङ सोडा हाफ टेबल स्पुन अयल वान पोइन्ट फाइभ कप यी सबै सामग्रीहरूलाई मैले एउटा मिक्सरको जारमा खनाउँदैछु सबैभन्दा पहिला वान पोइन्ट फाइभ कप सुगर हालेँ त्यसपछि वान पोइन्ट फाइभ कप ओयल त्यसपछि वान कप दुध राख्दैछु मैले र त्यसपछि लास्टमा मैले भेनिला एसएस जुन भेनिला एक्सट्याक्ट छ त्यसलाई चाहिँ वान टेबल स्पुन त्यसमा राखेर मैले एउटा ब्लाइन्डरमा चाहिँ मैले जारमा चाहिँ मैले त्यसमा चाहिँ ब्ल्यान्ड गर्दैछु ब्ल्यान्ड राम्रोसँग गर्नुपर्ने हुन्छ जबसम्म त्यसको झाक आउँदैन जारमा राखेर रा, राम्रोसँग त्यसलाई ब्लेन्ड हुन दिनुहोस् ताकि यस्तो खालको झाक बनाउनुहोस् राम्रोसँग त्यसरी त्यस्तो खालको झाक बन्नुपर्दछ तब राम्रो हुन्छ अब मैले त्यसमा भएको जारमा भएको जुन ऊ छ ब्याटर छ त्यसलाई चाहिँ मैले एउटा भाँडोमा खनाउँदैछु खनाएर भ्याएँ मैले हेर्नुहोस् अब त्यो ब्लाइन्डरको सहायताले जुन हामीहरूले फिट्यौँ अब फेरि पनि त्यसलाई एउटा हातको सहायताले त्यसलाई चाहिँ अझै राम्रोसँग फिट्नुहोस् यसरी राम्रोसँग फिट्नुहोस् अब हामी लागौँ ड्राई तर्फ त्यसमा दुई कप मैदा राखेँ मैले र रा कोको पाउडर पनि वान कप राखेँ कप त्यसपछि बेकिङ सोडा बेकिङ पाउडर राखेँ मैले र त्यसलाई राम्रोसँग छान्नु राम्रोसँग छानेर रा जुन छान्ने छ चा, त्यसले राम्रोसँग छानेर रा हामीहरूले अब त्यो ब्याटर छ त्यस ब्याटरमाथि चाहिँ राम बिस्तारै राखेर रा फिट जाउँ बिस्तारै फिर्दै जाउँ यस यो गर्दाखेरि चाहिँ जुन हामीले फिर्दाखेरि एकदम ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भने यसमा हामीले जुन दुध मिसाउँछौँ त्यो दुधलाई चाहिँ हामीहरूले राख्दाखेरि एकदमै ध्यान दिएर राख्नुपर्छ थोरै थोरै राखेर रा, त्यसलाई राम्रोसँग फिट्दै जानुपर्छ यसमा चाहिँ एकदमै ध्यान दिनु होला किनभने जब हामीहरूले थोरै दुध राख्यौँ भने कुकिज जस्तो टाइट हुन जान्छ भने धेरै राख्यौँ भने जुन हामीहरूको केक छ चा, त्यो चाहिँ ऊ हुनु पाउँदैन जुन बेक गर्दाखेरि पर्फेक्ट जुन स्पन्जी टाइपको हुन्छ त्यो हुँदैन त्यस कारणले गर्दा हजुरहरूले थोरै थोरै दुध राखेर त्यसलाई चाहिँ राम्रोसँग फिटौँ त्यसको एउटा पनि लम्स नरहने गरेर त्यसलाई राम्रोसँग फिट्नुहोस् ल हेर्नुहोस् त्यो ब्याटर एकदम ठिक पनि छैन जुन धेरै ऊ पनि छैन त्यस्तो त्यस्तो हेर्दाखेरि हेर्नुहोस् राम्रोसँग त्यस्तो टाइपको ब्याटर चाहिन्छ हामीहरूलाई केक बनाउनको लागि हामीहरूको ब्याटर रेडी भयो अब हामीहरूले ओभनलाई प्रि गर्न राखौँ मैले दस मिनटको लागि प्रिहिट गर्नको लागि राख्दैछु ल अब मैले प्रिहिट गरेर भ्याइसकेपछि त्यसमा चाहिँ एउटा खनाउनको लागि जुन ब्याटर खनाउनको लागि एउटा भाँडोमा मैले तेल लगाएँ तेल लगाइसकेपछि अब त्यसमा थोरै मैदा राखेर रा, त्यो मैदालाई चाहिँ चारैतिर फिजाउँ ल हेर्नुहोस् यस्तरी फिजाउनुहोस् र अब त्यसमाथि चाहिँ हामीले जुन ब्याटर तयार गरेका छौँ त्यो ब्याटरलाई त्यसमा खनाउँ अब त्यसमा खनाउँदाखेरि चाहिँ हामीहरूको जुन बबल्सहरू देख्नु भएको छ हजुरहरूले त्यो बबल्सहरू हुन्छ त्यो बबल्सहरू भित्र पनि हुन्छ सबै त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ हजुरहरूले जुन बबल्स भित्र पनि छ बबल्स त्यो बबल्सलाई बाहिर निकाल्नको लागि चाहिँ हामी हामीहरूले ट्याप गर्नुपर्ने हुन्छ त्यसरी ठोकी ठोकी बबल्सलाई माथि निकालौँ नत्र भने त्यो बबल्सले गर्दा भित्र खाली रहन जान्छ पछि भन्दाखेरि ल हेर्नुहोस् अब मैले ओभनलाई प्रिट भइसकेको छ त्यो ओभनलाई खोलेर मैले चाहिँ त्यसमा चाहिँ अब त्यो ब्याटरलाई राखिदिन्छु ल मैले अब राखिदिएँ मेरो ओभनबाट निकालिसकेको छु अब त्यसलाई चेक गर्न जाँदैछु भने कि बनेन ल हेर्नुहोस् मेरो केक एकदम पर्फेक्ट बन्यो यदि मेरो च्यानललाई मनपर्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला